कर्णाली प्रदेश को राजधानी स्थित कोलपुर सुर्खेत 132 केवी प्रसारण लाइन को काम टेन्डर भएको 2 वर्ष भइसक्यो। ईआई को काम पनि सम्पन्न भएको छ र राष्ट्रीय निकुञ्ज भित्र पर्ने रुख कटानी को अनुमति नेपाल सरकार र वन तथा वातावरण मन्त्रालयले त्यसको टुंगो लगाउनु पर्ने 13,000 रुख को टुंगो अहिलेसम्म माननीय वन मन्त्रीजी को टेबलमा पुग्दाखेरि पनि अहिलेसम्म त्यो टुंगो लगाएको छैन। त्यो टुंगो नलाउँदा त्यहाँ काम अवरुद्ध भएको छ। सिङ्गो कर्णालीवासी र सुर्खेत वीरनगर स्थित अहिले दिनको 35 पटक बत्ती जाने गरेको छ बत्ती अभावको कारणले, अनि 35-35 बजे बत्ती जाने गरेको छ। त्यसको सँगसँगै पात हल्लिएमा आकाशमा बादल लागेमा बत्ती जाने प्रदेशको नाम कर्णाली प्रदेश भनेर त्यहाँका जनताले भनेका छन्। हामी निर्वाचित जनप्रतिनिधिहरूलाई पनि यसले अप्ठ्यारो पारिरहेको छ।